बहिनी आज तिमीले खाना बनाऊ, म पोछा लगाउने र लुगा धुने काम गर्छु। सक्दैन म, आज मलाई सन्चो छैन। तिमी किन यसरी झर्केर बोल्छौ र? राम्रैसँग सोधिरहेको छु, सन्चो छैन भने छैन भन न, म सबै काम गरिहाल्छु नि। तिमी कुरो आफ्नो काम गर न, किन मलाई भाषण दिन आउँछौ त नि? खुब जेठाने भनेर हुकुम चलाउन खोज्छ। भर्खर पोछा लागेकी थिएँ, चिसैमा नहिँडेको भए हुन्थ्यो नि। ए, अब म यो घरमा हिँडुल गर्दा पनि तिम्रो अनुमति लिन पर्यो मैले, होइन? मैले त्यसो भन्न खोजेँ कि होइन? हुँदा हुँदै तिमीले यो घरमा पुरै अधिकार जमाउन थालेछौ, होइन? तिमीले के खोज्दैछौ? प्लिज आस्मा, म त्यस्तो पाप सोच्न पनि सक्दिनँ। मबाट गल्ती भएको भए म माफी माग्न चाहन्छु। त्यस्तो नगर न, छिमेकीले सुन्यो भने के भन्छ? जेसो के होस्, आज वार्की पनि मलाई छोड्दैन। हुँदा हुँदा यता नहिँड्नु त नहिँड पो भन्छे। के भयो, किन हल्ला गरेको? सोध्नुहोस् तपाईँको श्रीमतीलाई। प्रतिभा, तिमी पिर नमान, म सबै कुरा देखिराखेको छु। तिम्रो यसमा केही पनि दोष छैन। म भाइलाई एकचोटि यसो भनेर चाहिँ भन्छु, उसले सम्झाउँछ, तैपनि मानिहाल्छ। हो न, सफा गर। बसेको पनि देखिसकिनुहोस् न। त्यसो होइन बहिनी, म त चिया ल्याइदिएको। जहिले पनि ढोका खोल्नुभन्दा अगाडि ढकढकाउनु पर्छ, त्यति पनि थाहा छैन? मैले ढोका ढकढकाइ थिएँ बहिनी, तिन चार पटक बोलाएको पनि हो, तिमीले सुनिनौ? सिधै भन न, त लोग्नीसँग बसेको देख्न सहेन तिम्रो ढोका खोल्दै भनेर। बहाना बनाउँदो रहेछ। लैजा तेरो चिया छ, म खान्न। किन गाली गर्छ र? त्यस्तो गर्नु राम्रो हुन्न। तपाईँको भाउजू नि त्यस्तै छिन्, एकछिन बसेको देखि सहन्ने। सक्दैन म त्यस्तोसँग बस्न, तपाईँको दाइला भनेर छुट्टिनु पर्छ अब। तिमी यस्ता कुरा नगर त, कहाँ छुट्टिने कुरा गरेको, मिलेर बस्नुपर्छ। तपाईँको प्यारा दाई भाउजूसँग तपाईँ आफै बस्नु, सक्दिनँ म बस्न। रात दिनहरूको चाकरी मात्रै गर्न पर्ने। सुन त, तपाईँसित एउटा कुरा गर्नु छ। के कुरा गर दाइ? के भन्नु, आजभोलि बुहारी अलिक बढी रिसाउन थालेकी छन्। सानोतिनो कुरा पनि झगडा गरिहाल्छिन्। किन हो, केमा चित्त नबुझेर हो? एकपटक राम्रोसित सोधेर सम्झा त। भाउजूसित यसो केही कुरा गरेर कि झगडा गर्न तम्सिहाल्छ। खै दाई, मैले पनि केही बुझ्नै सकेका छैन। अस्ति मैले पनि यसो सम्झाउने कि लागेको थिएँ, उल्टै मफैसँग झर्केर हिँडिन्। चिन्ता नलिनुहोस् दाई, तैपनि म एकचोटि राम्रोसँग सम्झाउँछु। यो आसमा सुन त, भन्नुहोस् न। अघि दाइले मसँग तिम्रो बारेमा गुनासो गर्नुभएको थियो। ए, हुँदा हुँदै त्यो जेठानी भनौदीले पनि मेरो कुरा काट्नलाई चाहिँ। तिमी कुरै नबुझी किन कराउँछौ र? पहिला कुरा त सुन। म केही कुरा सुन्नेवाला छैन, आज वार्की बात गरेर छाड्छु। कि त यो घरमा आजबाट तिम्रो भाउजू बसी, कि त म। ओए जेठानी भनौदी,
छिटो खुब मेरो कुरा लाउँदिन है जी यहाँ आइज छिटो कहाँ छस् आसमान किन चिच्याएको के भयो र तिमीलाई अझै नजाने जे गरेर नाटक पार्छिस तेरो चर्ची गर्न मलाई थाहा छैन भन्छिस क्या बुहारी तिमी किन यस्तो हल्ला मचाएको तिमी के चाहन्छौ भन त्यो हामी सकेसम्म पुरा गरौँला तर यो हो हल्ला गर्ने काम बन्द गर म यो घरमा थिचोमिचो सहेर बस्न चाहन्न तिमीलाई कसले थिचोमिचो गरेको छ र तिमी आफै भन नि त हामीले के गरिदिनु पर्यो मलाई आउँछ चाहियो ल ठिक छ तिम्रो चाहना पनि छिट्टै पुरा गरिदिउँला भाइ बाहिर आइज त भाइ बुहारीको त छुट्टिने चाहना रहेछ अब छुट्टिन त होला नि रात दिनको कचकच कचकच के भन्छस् त अहिले दाई अहिले नै त के छुट्टिने र विवाह भएको पनि छ महिना पनि भएको छैन दाई मेरो बुवा आमा भनेको हजुर नै त हो नि सानैमा बुबा आमाले छोडेर जानुभयो तपाईँले गर्दा बुबा आमाको अभाव महसुस हुन पाएन मसँग छुट्टिने कुरा नगर्नुहोस् दाई बाबु मेरो पनि तँसित छुट्टिएर बस्ने चाहना होइन अब छुट्टिहाले पनि त बिना म एक्लै बस्न सक्छु सक्दिनँ थाहा छैन तैपनि बुहारीलाई चित्त नबुझिसकेपछि त म दाजुभाइ जति मिले पनि शत्रु सरह त भइदो रहेछ नि दाई त्यसो नभन्नुहोस् म फेरि आत्मालाई एकचोटि सम्झाउँछु हो बाबु अहिले सम्झाएर उनले सम्झिन्न अहिले सम्झाउनु भन्दा पनि उनको इच्छा पुरा गरिदिउँ तर म दाजुभाइ त छँदैछौँ नि किन पिर मान्छस् तपाईँले नै त्यस्तो भन्नुहुन्छ भने त मैले के भनौँ र खै भाइ मणिग्रामको घर अरे तँलाई भलवाडीको घर अरे मलाई मन्जुर छस् दाई भलवाडीको भन्दा मणिग्रामको घर अरे मूल्यवान छ तपाईँलाई मर्का पो पर्छ कि चुप लाग्यो न चुप लाग्यो दाईले दिएपछि त भइ त हाल्यो नि हामीलाई चाहिँ फाइदा हुन्छ के अरे अनि भाइ तेरो बिहामा लगाएको ऋण कसले तिर्ने कसरी तिर्ने तपाईँ जसो भन्नुहुन्छ यता घडेरीमा फाइदा गराउने जस्तो गरेर हामीलाई ऋण बोकाउन खोजे होला नि कम बाटा छ नि न घरमा यताउता व्यवहार गर्दाखेरिमा लगाएको ऋण सबै म आफै तिरिदिन्छु अनि पहाडतिरको जग्गा जमिन के गर्ने लो भन आधा आधा नै गर्दा बेसो होला दाइ हुन्छ त्यो पनि ठिकै छ अनि यो घर नि अब यो घर पनि आधा आधा नै गर्ने त होला नि यो घर बाबुलाई छोडिदिनु तपाईँको राम्रो जागिर पनि छ बाबु राम्रोसँग सेफ पनि हुनु भएको छैन हामी अर्को सानो सानो घर बनाएर बसाउँला नि त त्यसो गर्दा भाउजू तपाईँहरूलाई धेरै मर्का पर्न सक्छ यो घर पनि बराबर घर हो बाबु यो घर बाहिरी मान्छेलाई दिन लगाएको त होइन नि आखिर कहाँ पोखियो भाडामा थोरै सम्पत्ति हजुर चाहिँ बढी भएर के भयो आखिर दुई दिन बाँचुन्जेल हाँसी खुसी बाँच्ने त हो नि हो बाबु बुवामा स्वर्गवास भएपछि तेरो बाउ भने पनि आमा भने पनि मै हो तँलाई खुसी र सुखी राख्नु मेरो कर्तव्य हो त्यसैले यो घर तँले म बाहिर बस्छु बाबु दाई म मेरा भगवान रूपी दाई बाजुसँग छुटिएर बस्न सक्दिनँ यो घरमा यो एक्लै बस्छु दाई मलाई हजुरहरूसँगै राख्नुहोस् दाई त्यसो नभन्नुहोस् बाबु तपाईँले त्यसो गर्दा बिचारी बहिनीलाई अन्याय हुन्छ बाबु के नभन्नु दिदी दाई म मेरो भगवान जस्तो दाई दिदीलाई चिन्न सकिनँ छु आइन्दादेखि अब मैले कहिले पनि छुट्टिने कुरा गर्ने छैन मिल्छ भने मलाई माफ गरिदिनुहोस् तिमीले हामीसँग माफी माग्न पर्दैन बहिनी तिमी त मेरो प्यारी बहिनी हो
हेर्नुहोस् है, पारिवारिक कलहले कहिल्यै पनि कसैको पनि भलो हुँदैन। त्यसैले परिवारमा मिलेर बस्नु नै प्रगतिको ढोका खोल्नु हो।